कोरोना कभरेज न्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, यस अगाडि हामीलाई कलङ्कीबाट राहुल लिम्बूले टेलिफोन गर्नुभएको थियो। उहाँको समस्या गम्भीर लागेपछि उहाँको समस्या अहिले साँझलाई खानेकुरा छैन, त्यसकारण हामीले नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई त्यहाँ जान आग्रह गरेका छौँ। त्यसै गरी पुरानो बानेश्वरबाट रिता कुइकेलको घरमा खाद्यान्न सकिएको छ, 70 वर्षको आमालाई औषधि चाहिएको छ, त्यसकारण उहाँहरूको समस्या समाधान गर्नका लागि कृष्ण प्रणामी समाजका इच्छाराम केसी र धननाथ लुइटेल अहिले त्यतातर्फ जाँदै हुनुहुन्छ र उहाँहरूको समस्या समाधान हुनेछ। त्यसै गरी नेपालटार गैरी गाउँमा रहनुभएका कन्यावती एबीको घरमा खाद्यान्नको अभाव भएको छ, उहाँ सुत्केरी हुनुहुन्छ, उहाँको घरमा ग्यास सकिएको छ, पौष्टिक आहार चाहिएको छ, सानो शिशुलाई दुध चाहिएको छ। यी सबै कुरा लिएर नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाहरू त्यता जाँदै हुनुहुन्छ। दर्शकवृन्द, यसै गरी यहाँहरूले विभिन्न तरिकाबाट हामीलाई आफ्ना समस्याहरू राख्नुभएको छ र ती समस्या समाधान गर्नका निमित्त हामीले यहाँहरूका समस्याहरूलाई राख्दैछौँ। आशिका लामा हुनुहुन्छ, उहाँले आफ्नो ठेगाना लेख्नु भएको छैन, खाद्यान्न अभाव भएको भनेर लेख्नु भएको छ। उहाँको घरमा खाद्यान्न पुर्याउनु छ। टेलिफोन नम्बर 9842 77 15 80 उहाँको टेलिफोन नम्बर हो। दर्शकवृन्द, हामीले स्पष्ट रूपमा भनिरहेका छौँ, लकडाउन केही खुकुलो भएको यो परिस्थितिमा तपाईँहरूका धेरै काम गर्ने अवसरहरू खुलेका छन् र त्यसै अनुसार तपाईँहरू आफ्नो जसरी हिजो जीविकोपार्जन गर्दै आउनुभएको थियो त्यही अनुसार गर्नुहुनेछ भन्ने अपेक्षा छ। तर पनि यहाँहरूलाई अहिले लकडाउनकै परिस्थिति रहेका क्षेत्रमा काम गर्नुहुने तपाईँहरूमध्ये कसैलाई समस्या छ भने कृपया तपाईँहरूले आफ्ना वास्तविक समस्या हामीलाई राख्न सक्नुहुन्छ र ती समस्या समाधान गर्ने खबर कर्ममा हामी जुटिरहेका छौँ। दर्शकवृन्द, लकडाउन केही खुकुलो बनाइएको छ र यतिखेर सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ, त्यसकारण हामी आग्रह गरिरहेका छौँ तपाईँहरू अहिले घर बाहिर निस्किँदा र घरभित्र पनि सजग र सावधान हुनुपर्छ। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि कस्तो कस्तो विधि अपनाउने यहाँहरूलाई थाहा छ, त्यसकारण अलिक सजग र सतर्क हुनुपर्छ र तपाईँहरू त्यसै गरी काममा जानुहुने व्यक्तिहरू, काम गर्नुपर्ने व्यक्तिहरू, कार्यालय जानुहुने व्यक्तिहरू, घर बाहिर निस्कनुपर्ने व्यक्तिहरूले सावधान हुनुपर्ने, सजगता अपनाउनुपर्ने अवस्था छ। अब हामी यहाँहरूका टेलिफोन लिँदैछौँ र यहाँहरूका समस्याको गम्भीरतालाई बुझेर समस्या समाधानको पहलका निमित्त अहिले नै हामी हाम्रा सहयोगी हातहरूलाई पठाउने हामी प्रयास गरिरहेका छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नरदेवीबाट राज श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। राजजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्ते, धन्यवाद। नमस्कार हजुर, के छ भन्नुहोस् त राजजी यहाँको कुरा? मेरो यस्तो, मैले पहिला पनि फोन गरेको थिएँ, तपाईँ लाइभमा त होइन होइन, तपाईँले स्टुडियोमा फोन गर्दाखेरि मेरो खास आमाको श्राद्ध परेको पनि मैले फोन गर्दाखेरि चाहिँ मैले सहयोग गर्न चाहेको थिएँ। त्यतिखेर चाहिँ अब सायद तपाईँको व्यस्तताले गर्दाखेरि आउनु पाउनु भएन, अनि फेरि अहिले मलाई सम्पर्क भयो, अनि फेरि यहाँ म जोडेको छु अहिले तपाईँसँग। हुन्छ राजी, अब त्यतिखेर सम्पर्क हुन सकेन छ, ल ठिक छ, अहिले भने पनि हाम्रो कुराकानी भयो, खुसी लाग्यो। अनि के सहयोग गर्न चाहनुहुन्छ भन्नुभयो यहाँले? म चाहिँ मेरो स्वर्गीय माता हरिमा श्रेष्ठको नाममा चाहिँ तपाईँको यो अभियानमा साथ दिनको लागि 5000 बराबरको खाद्यान्न सहयोग गर्न चाहन्छु। स्वर्गीय तपाईँको माता हरिमाया श्रेष्ठको सम्झनामा रु 5000 खाद्यान्न सहयोग गर्न चाहन्छु। 5000 को खाद्यान्न सहयोग गर्न चाहनुहुन्छ? हजुर हजुर। हुन्छ, एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। र राजजी, तपाईँले आफ्नो स्वर्गीय माता हरिमाया श्रेष्ठको सम्झनामा गर्नुभएको यो सहयोगका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ है त। हजुर हस्, धन्यवाद। हस्, धन्यवाद। राज श्रेष्ठ नरदेवीबाट उहाँले हाम्रो अभियानलाई रु 5000 सहयोग गर्न चाहनुहुन्छ। 5000 बराबरको खाद्यान्न, 5000 को खाद्यान्न सहयोग गर्न चाहनुभएको छ स्वर्गीय माता हरिमाया श्रेष्ठको सम्झनामा। दर्शकवृन्द, हामीसँग कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा र तपाईँहरूका समस्याको गम्भीरतालाई बुझेर हामी समस्या समाधानको पहलमा अहिले तत्काल समस्या समाधान गर्नुपर्ने ठाउँमा तत्काल आउने प्रयास गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बानेश्वरबाट देव बहादुर घिसिङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देव बहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सुशील सर नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया यहाँको के छ कुरा? सर मेरो एउटा कुरा निवेदन गरौँ भनेर हजुरलाई। हजुर हजुर, कृपया भन्नुहोस् न। सर म भक्तपुरबाट चाहिँ यहाँ नयाँ बानेश्वरमा सुरेश गार्डमा कार्यरत छु। नयाँ बानेश्वरमा है? हजुर, नयाँ बानेश्वरमा। अनि एउटा कुरो के हो भने यो लकडाउनको समयमा मैले आफ्नो दुःख गरेर कमाएको यो 31 गते माउन्टेन बाइक साइकल मैले 12000 मा किनेको थियो होइन सर? 31 गते भनेको अस्ति यो जेठको 31 गते। त्यहाँबाट 3 गते यो ड्युटी बदलिने क्रममा एकदम मास्लो फ्लाइटमा ओमकार बिल्डिङमा बस्छु म। मास्लो फ्लाइटमा हामी ड्युटी चेन्जको समयमा तल मैले लक लाएर राखेको थिएँ, तल साइकल त्यो ओमकार बिल्डिङको सटरमा सेपेर होइन सर।
8 बजी 7:30 देखि 8 बजी 8:15 को समयमा लक तोडेर साइकल चाहिँ मेरो चोरी भयो। अनि मैले यो सीसीटीभी फुटेज हेर्दाखेरि त्यो चोरले चाहिँ पुरा त्यो लक खोलेर यो उतिर के अरे यो बिजुली बजारतिर साइकल चढेर मेरो साइकल लग्यो होइन सर, चोर्यो। अनि त्यहाँबाट मैले मेरो विचारमा के हो भने हामी एउटा निम्न स्तर मजदुरी गरेर खाने मान्छेको 12,000 को साइकल त चोरले चोर्यो। त्यहाँबाट मेरो मनमा के भयो भने बगीखानामा गएँ, बगीखानामा गएर ट्राफिक कन्ट्रोलमा हेरिदियो भने अब बिजुली बजारतिर त यो हरेक पोलहरूमा चाहिँ सीसी क्यामेराहरू छ होइन सर हजुर भनेर म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि पनि कहाँ हुन्छ यो त पुलिसले हेर्दै हो, पुलिस कहाँ तपाईँ बानेश्वर ब्रिजमा जानुहोस् भनेर त्यहाँ गेटमा भन्नुभयो होइन सर। हजुर त्यहाँबाट त्यो दिन म हिँड्दै तिनकुनी गएर त्यो साइकलको फोटो निवेदन दिएँ, तर अहिलेसम्म त्यसको केही पनि आएन। हामी खोजिदिन्छौँ भन्यो। अब हुन त मैले भन्न खोजेँ के हो भने सर, साइकल भनेको नर्मल चिज हो, तर हाम्रो लागि हामी काम गरेर खाने मान्छेको लागि ठुलो कुरा हो। अरू कुरा भन्दा पनि चोरलाई चाहिँ यो नेपाल प्रहरीले जसरी हुन्छ खोजी गरेर त्यसलाई कारवाही गर्यो भने चाहिँ मलाई एकदम शान्त हुन्थ्यो भनेर हजुरको एबी न्युज र सुशील सरको पलबाट त्यहाँ सुरक्षा प्रहरी मार्फत छिटै पहल हुन्छ कि भनेर मात्र मैले फोन गरेँ सर। तपाईँले कसलाई निवेदन दिनुभएको थियो? बानेश्वरको कहाँ भन्नुहोस् त, कुन चौकी? बानेश्वरको यो बानेश्वर तिनकुनेको यतापट्टि छ नि सर, बानेश्वर ब्रिज प्रहरी चौकीमा। बानेश्वर ब्रिजमा कृपया बानेश्वर ब्रिजको त्यहाँको इन्चार्जलाई टेलिफोन लगाउने प्रयास गरौँ। तपाईँको अस्ति कति गते तपाईँले निवेदन दिनुभएको? मैले 3 गते बिहान दिएको सर। भनेको असार 3 गते बिहान त्यहाँ गएर साइकल चोरी भएको सीसीटीभी फुटेज सहित तपाईँले निवेदन गर्नुभएको छ? मैले मेरो हराएको साइकल खोजी गरी पाऊँ, चोरी भयो भनेर मैले निवेदन साइकलको फोटो सहित अनि यो सीसी फुटेज पनि बुझाएको छु सर। सीसीटीभी फुटेज पनि बुझाउनु भएको छ? अनि उहाँले के भन्नुभयो भने त्यहाँ निवेदन बुझ्ने ठाउँमा चाहिँ होलिया चाहिँ प्रष्ट देखेको छैन। अब मास्क लगाएको छ अहिले त्यो चोरले पनि, अब लकडाउनमा त मास्क लगाएको छ होइन सर। अनि माथि के अरे टाउकोमा रुमाल अनि रातो टी सर्टमा चाहिँ कालो धर्का, तल ट्याग सुट लगाएको छ, त्यसले चढेर बिजुली बजारतर्फ गएको छ। अनि हाम्रो यो एबी न्युज अहिले जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, जसले त्यो चोरले त्यो मेरो जेन्टर साइकल माउन्टेन बाइक जेन्टर साइकल अरूहरूले पनि सर्वसाधारणले पनि देख्न सक्नुहुन्छ नि सर, समाउन पनि सजिलो हुन्छ। त्यही भएर मैले त्यहाँ निवेदन चाहिँ त्यहाँ सबै बुझाएको छु, तर त्यहाँबाट केही प्रतिक्रिया आएको छैन। तपाईँले अस्ति बिहान असार 3 गते तपाईँले निवेदन दिएपछि त्यहाँबाट प्रतिक्रिया आएको छैन। हामी बुझ्ने प्रयास गर्छौँ नि त है त, के रहेछ। कृपया बानेश्वर ब्रिजको प्रहरी चौकीमा टेलिफोन लगाउँ। उहाँले निकै राम्रो कुरा गर्नुभयो। उहाँ जस्तो दैनिक कमाएर खानुपर्ने होइन व्यक्तिलाई 12,000 को माउन्टेन बाइक जो चाहिँ उहाँलाई काममा जानको लागि निकै सहज भएको थियो, दिन दहाडै बानेश्वरबाट हराउँछ र अब अहिले प्रहरीले खोजबिन त गरिरहेको होला। के छ यसको बारेमा हामी बुझ्नको लागि बानेश्वर ब्रिजका प्रहरी इन्चार्जलाई कुराकानी गर्ने प्रयास गरौँ। अनि देवबहादुरजी, तपाईँसँग त्यहाँ तपाईँहरूको अब तपाईँ आफै सुरक्षा गार्ड हुनुहुन्छ होइन, अनि तपाईँसँग कसैलाई शङ्का अथवा त्यहाँ कस्ता खालका व्यक्तिहरू आउनुहुन्थ्यो, के छ भन्नुहोस् त? मैले यता बुझ्दाखेरि साइकल 5 वटा हराएको रहेछ सर। साइकल एकैचोटि? पहिला यो पोहोर परार पनि 20,000 को साइकल हराएर छ म आउनुभन्दा पहिल्यै होइन सर। यो एरियामा यो ओमकार बिल्डिङको साइडमा यो तपाईँको भन्नुहोस् त कुन रे तपाईँको त्यहाँ नयाँ बानेश्वरको कुन ठाउँ? ओमकार बिल्डिङ। यो ओमकार बिल्डिङ चोकैमा सर, चोकैमा। ओमकार बिल्डिङ होइन त? हजुर हजुर सर। हुन्छ, म बानेश्वर ब्रिजका प्रहरी इन्चार्जसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार। नमस्कार हजुर, म सुशील पाण्डे बोलेँ एबी न्युज खबर टेलिभिजनबाट। हजुर प्रत्यक्ष बोलिरहनु भएको छ, मलाई एकचोटि परिचय दिनुहोस् न, म सिधै जोडिएँ यहाँसँग। म प्रहरी नायक डिस्ट्रिक्ट दक्ष कुमार बस्नेत, बानेश्वर। हजुर म एउटा प्रोग्राममा छु। बस्नेत सर, सानो एउटा कुरा गरिहाल्नु पर्यो, तपाईँ जोडिनु भयो, एकदम खुसी लाग्यो। सुन्नुहोस् न, कुरा गर्न मिल्छ एकैछिन सानो? म एउटा प्रोग्राममा छु, म सानो कुरा राखिहालौँ? चलिरहेछ हैन? हजुर त्यही त एउटा प्रोग्राम चलिरहेछ, त्यो प्रोग्राममा। त्यही त होइन, तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ बस्नेतजी, सानो कुरा राखिहालौँ? हजुर हुन्छ। सुन्नुहोस् न, देवबहादुर घिसिङ हुनुहुन्छ, ओमकार बिल्डिङका गार्ड, सुरक्षा गार्ड होइन? हजुर। एउटा प्रतिनिधिमूलक घटना हो, तपाईँले यसलाई यसै रूपमा बुझ्नु होला। अस्ति असार 3 गते बिहान उहाँले एउटा निवेदन हाल्नुभएको रहेछ बानेश्वर ब्रिज प्रहरी चौकीमा। जेठ 31 गते उहाँले काममा आउने जाने गरेको एउटा माउन्टेन बाइक जुन 12,000 मा किनिएको थियो त्यो हराएछ र खोज्नको लागि सम्पूर्ण सीसीटीभी फुटेज सहित फोटो सहित सम्पूर्ण तथ्य प्रमाण सहित उहाँले निवेदन हाल्नुभएको रहेछ बस्नेतजी। अब त्यो क्षेत्रमा धेरै चोरीका घटनाहरू बढिरहेका छन् पछिल्लो समय।
केही हप्ताभित्रै त्यहाँ 4-5 वटा साइकलहरू हराइरहेको छ होइन? यसको लागि के गर्ने होला? होइन, यसको लागि हामीले अनुसन्धान गरिरहेको छौँ। हिजो मात्रै पनि 2 जनालाई, केटा र केटीलाई नियन्त्रणमा लिएर चोरीमा मुद्दा चलाएको छौँ। एउटा साइकल सहित बरामद भएको छ र थप अनुसन्धान हुँदैछ र उहाँको पनि हामी अब त्यो अहिले जो नियन्त्रणमा छ, नियन्त्रणमा भएको व्यक्तिहरूले पनि चोरेको हुनसक्छ अथवा अन्य कुनै समूहहरू त्यस्तो व्यक्तिहरू छ भने त्यसतर्फ पनि हामीले अनुसन्धान गर्दैछौँ। अब देवबहादुर घिसिङको एउटा साइकलको मात्रै कुरा होइन, त्यहाँ पछिल्लो समय चोरीको घटना मात्रै नभई काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा चोरीका घटना पछिल्लो समय बढेको छ बस्नेतजी। अब तपाईँले त्यहाँ जहाँ तपाईँ हुनुहुन्छ मानेश्वर वृत्तको त्यहाँ वरिपरि तपाईँको दायित्व पर्ने क्षेत्रमा पनि पछिल्लो समय थुप्रै चोरीका घटना आइरहेका छन्। अब त्यसका लागि यहाँहरूको के छ त? अब के गर्ने होला त? हेर्नुहोस् त, अलिकता काठमाडौँमा त्रास पनि बढिरहेको छ पछिल्लो समय। होइन, यस्तो गर्नु पर्यो। यसमा त हामीले सादा पोसाकमा प्रहरीहरू परिचालन गरेका छौँ, त्यसमा बढाएका छौँ प्रहरीहरू र त्यसै गरी जब शङ्कास्पद व्यक्तिहरूको मुभमेन्ट हुन्छ त्यो अवस्थामा स्थानीय नागरिक समाजले जो व्यक्तिहरू त्यहाँ हुनुहुन्छ उहाँहरूले पनि त्यस्तो शङ्का लाग्ने बित्तिकै प्रहरीलाई जानकारी गराइदिन अनुरोध गर्दथ्यो। अब सुन्नुहोस् न, देवबहादुर घिसिङले चाहिँ सीसीटीभी फुटेज, साइकलको फोटो सहित सम्पूर्ण प्रमाण सहित उहाँले त्यहाँ मानेश्वरबाट बिजुली बजारतर्फ चोर भागेको सबै दिनुभएको रहेछ। अब यहाँहरूले थप अनुसन्धान गरेर कृपया एउटा सामान्य व्यक्तिको 12,000 को साइकल महत्त्वपूर्ण हो, यो खोज्नलाई प्रयास गरिदिनु पर्यो। हुन्छ, हामी प्रयासमै छौँ र छिट्टै पत्ता लाग्छ। हुन्छ बस्नेतजी, धेरै धेरै धन्यवाद छ। आभार व्यक्त गर्न चाहन्छौँ तपाईँको समयको लागि है त। हस्, धेरै धेरै धन्यवाद। दक्ष कुमार बस्नेतजी प्रहरी बानेश्वर वृत्तका प्रहरी इन्चार्ज हुनुहुन्थ्यो। देवबहादुरजी, हजुर सर, मैले दक्ष कुमार बस्नेतजीसँग कुराकानी गरेँ, प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतजीसँग। अनि उहाँले चाहिँ तपाईँको बारेमा र अन्य साइकलहरू हराएका र साइकल चोर 2 जना पक्राउ गरिसक्नु भएको रहेछ। हजुर सर, तपाईँकै साइकल पनि हुनसक्छ त्यो, हामी अनुसन्धानमै छौँ भन्नुभएको छ। 2 जना साइकल चोरहरू चाहिँ अहिले उहाँले समातिसक्नु भएको छ र अन्यलाई पनि समात्ने प्रयासमा हुनुहुन्छ। तपाईँको कुरा पनि विशेष रूपमा तपाईँले सीसीटीभी फुटेज दिनुभएको छ अनि फोटोहरू दिनुभएको छ र तपाईँको विषयमा पनि हामी देवबहादुर घिसिङकै साइकल खोज्ने पनि प्रयास गरिरहेका छौँ। 2टा ती चोरहरूले नि चोरेका हुन सक्छन् भन्नुभएको छ उहाँले। अब यसो गर्नुहोस् तपाईँ एकचोटि देवबहादुरजी। सर, हजुर, एउटा मलाई त्यो चोरीको घटना पहिल्यै थाहा थियो। एउटा कुरा म हजुरले के गर्न चाहन्छु भने यो ओमकार बिल्डिङमा मैले माथि, किनभने यो मैले साइकल त तल राखेको हो, यो माथि मैले दुई फ्लाइट माथि म ड्युटी गर्छु होइन सर। ड्युटी बदलिने क्रममा चाहिँ तल मैले साइकल, किनभने त्यो अघिल्लो दिन 31 गते अघिल्लो दिनमा मैले साइकल चोरी हुन्छ भनेर सुनेर साइकल माथि ल्याएर भर्याङमा राखेको सर मैले। अनि यो घरधनीले के भने त्यो साइकल कसको भनेर यो घरको निजी गार्डलाई सोधेछ। हामी चाहिँ यता अर्कै अफिसको सेक्रेटरी परे म चाहिँ सर। अनि त्यो साइकल कसको भनेर उसको गार्डले सोधेपछि त्यो चाहिँ माथि अफिसको हो भनेर भन्थे। त्यो साइकल के भनेपछि चोरीका कुराहरू त्यहाँ चाहिँ एकदमै छन् होइन, धेरै भइरहेका छन् चोरीका घटनाहरू। यता एकदमै चोरीको घटना चाहिँ एकदम यता बढेको छ सर। अरू कुरा मेरो त्यो सानो कुरो भए पनि भरे सियो चोर्नेले घर फोड्छ, घर फोड्ने पनि चोरै हो, त्यो सानोतिनो साइकल चोर्ने पनि चोरै हो होइन सर। अहिले चोरको एकदम बिगबिगी भएको हुनाले मेरो साइकल त एउटा साइकलको त यो चोरी भयो, अरू पनि धेरै चोरेका छन्। किनभने त्यस्तो चोरले चाहिँ छिटै कारबाही होस् भनेर हजुरको मैले यो माध्यमबाट चाहिँ गर्न खोजेको हो। अब यसो गर्नु देवबहादुरजी, तपाईँले निकै महत्त्वपूर्ण कुरो उठाइदिनु भयो। एकचोटि तपाईँ जानुहोस् र मानेश्वर वृत्तमा सम्पर्क गर्नुहोस्। दक्ष कुमार बस्नेतले प्रतिबद्धता जनाउनु भएको छ। तपाईँका साइकल चोरै फेला परेको पनि हुनसक्छ, त्यहाँ पुग्नु होला एकचोटि तपाईँले पनि होइन। किनभने हामीले समाजमा बसेका नागरिकहरू बिना वर्दीका प्रहरी हुन् है, अनि वर्दीका चाहिँ प्रहरी नागरिक हुनु क्या, वर्दीका नागरिक हुनु उहाँहरू। त्यस कारण एकअर्कालाई सहयोग गर्नुपर्छ। तपाईँ त्यहाँ गएर बुझ्नु होला। र तपाईँले जुन विषय उठाउनु भयो यो विषयको लागि अहिले हो काठमाडौँको धेरै ठाउँमा चोरीका घटनाहरू बढिरहेको छ, त्रास बढेको छ। यसको बारेमा हामी नेपाल प्रहरीसँग पनि विशेष रूपमा कुराकानी गर्छौँ है त। हुन्छ देवबहादुरजी, धेरै धेरै धन्यवाद छ देवबहादुर घिसिङ। हस्, नमस्कार। बानेश्वरबाट उहाँ सुरक्षा गार्डमा काम गर्नु हुँदो रहेछ। 12,000 पर्ने माउन्टेन बाइक किन्नुभएको रहेछ अहिले काममा आउजाउ गर्नको लागि। बानेश्वर क्षेत्रमा चोरीका बिगबिगी बढिरहेका छन्। काठमाडौँका विभिन्न टोलमा अहिले चोरहरूको बिगबिगी बढेका कुराहरू आइरहेका छन्। यसले किसिमको त्रासको सृजना गरेको छ। हामी भनिरहेका छौँ प्रत्येक नागरिक बिना वर्दीका प्रहरी हुन् र प्रहरी वर्दीको नागरिक हो। त्यसकारण प्रहरी र नागरिक मिलेर एकअर्कालाई
समन्वय र सहयोग गर्ने हो भने यस्ता खालका चोरीका घटनालाई न्यूनीकरण गर्नका लागि कुनै समय लाग्ने छैन, छिटैभन्दा छिटो न्यूनीकरण हुनेछ। प्रहरीको मात्रै मुख ताकेर बस्ने अथवा प्रहरीले पनि यी त सानातिना घटना हुन्, हामी त ठुला ठुला काम मात्रै गर्ने हौँ भन्ने किसिमबाट सोच्ने होइन। सियो चोर्नेले घर फोर्छ, त्यसकारण साइकल चोर्ने एउटा अन्य व्यक्तिको लागि 12,000 को साइकलको मूल्य नहोला। देवबहादुर घिसिङको लागि यो महत्त्वपूर्ण कुरो हो, उहाँको आधा 1 महिनाकै झन्डै तलब गएको छ यसमा। त्यसकारण यस्ता समस्या समाधान गर्नका लागि तपाईँ हामी सबै र प्रहरीसँग समन्वय गरेर समस्याको समाधान खोज्नुपर्छ। चोरीका घटना बढ्दैछन् काठमाडौँमा, यसलाई नियन्त्रण गर्नको लागि पनि नेपाल प्रहरीलाई पनि हामी विशेष रूपमा आग्रह गरिरहेका छौँ र आम नागरिक जो हुनुहुन्छ, बिना वर्दीका प्रहरी हुनुहुन्छ तपाईँहरू र जो प्रहरी हुनुहुन्छ, वर्दीका नागरिक हुनुहुन्छ, एकअर्कामा समन्वय गरौँ र यस्ता सामाजिक विकृतिको अन्त्यका लागि हातेमालो गरौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कुलेश्वरबाट रमा जोशी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। रमाजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। हजुर नमस्कार हजुर। रमाजी ल भन्नुहोस् त के छ कृपया यहाँको कुरा? मेरो बाबु साह्रै सन्चो छैन हजुर, दबाई गर्ने पैसा छैन, घरमा खाने केही खर्च छैन हजुर, के गर्ने? तपाईँको छोरा बिरामी कति वर्षको हुनुहुन्छ? 35 वर्षको। 35 वर्षको छोरालाई के भयो? यो ब्रेन हाइनबाट अब समस्या भएको छ सर। के भने त्यो भनेको? मानसिक? हजुर मानसिक सम्बन्धी रोग छ। अब लकडाउन भएर हात खुट्टा चल्दैन सर, अनि दबाई गर्न पैसा नभएर साह्रै बिजोग भयो, न खाना खर्च छ न केही छ सर, धेरै गाह्रो। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ रमाजी? हाम्रो यहाँ 5 परिवार छ। 5 जना हुनुहुन्छ? 5 परिवार होइन, एउटा परिवारमा 5 जना होइन? हजुर सर। हो, अनि खानेकुरामा के भयो भनेको? खाद्यान्न अहिले छैन? खाद्यान्न छैन सर। कहिलेसम्म पुग्ने छ? हजुर कहिलेसम्मलाई पुग्ने छ? आज बेलुकासम्मलाई नै छैन सर, साह्रै गाह्रो भयो। अनि बेलुका के खानुहुन्छ त आज? घर केही अब छैन सर, अब ज्याउलो खाएको, बच्चालाई बिमारीलाई नि त्यही ज्याउलो खान दिएको, केही छ समस्या, धेरै समस्या भयो सर। अनि हजुरलाई यसो तपाईँहरू के काम गर्नुहुन्छ रमाजी? अहिले त काम खुलिसकेको छ, काम गरेर अनि आम्दानी सुरु भइसकेको छ धेरै परिवारको, त तपाईँकोहरूको चाहिँ किन यो समस्या भयो? केमा काम गर्नुहुन्छ? घरको काम गर्छु, घरको काममा अब यस्तै त्यो कोरोना लाग्छ भनेर अहिले नआइज भन्छ सर। केही बुढो छैन, बुढोले हेर्दैन, त्यो घरकै कामले मैले यस्तो गरिराखेको हो सर। तपाईँको ग्यास छैन, खाद्यान्न अभाव भयो, छोराको बिरामीको कुरा रह्यो होइन त। तपाईँको मलाई कृपया टेलिफोन नम्बर भन्नुहोस्। रमेश थपलियालाई टेलिफोन लगाउँ, कुलेश्वर क्षेत्र त झन् उहाँको नजिकै पर्यो। ल मलाई रमाजी तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त। 9818 9818 60 60 72 60 60 72 9818 60 60 72 होइन त? हजुर सर। ल पक्नुहोस् ल एकैछिन रमाजी, तपाईँहरूको बेलुकालाई खानेकुरा छैन भन्नुभएको छ, तपाईँको घरमा बेलुका नै खानेकुरा आइपुग्छ। रमेश थपलियालाई टेलिफोन लगाउँ, उहाँहरू कहाँ पुग्नु भएको छ अहिले? कुलेश्वर क्षेत्र त झन् उहाँकै नजिक पर्यो। नेपाल अटो वर्कसप व्यवसायी सङ्घ कुलेश्वरका व्यक्तित्वहरू यतिखेर हाम्रो अभियानमा जोडिएर लामो समयदेखि प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ। रमेश थपलिया अथवा विश्वनाथ प्रसाद गुप्ता अथवा माधव सुवेदी, जसलाई टेलिफोन लगाए पनि हुन्छ, जसलाई टेलिफोन चाँडै लाग्छ, उहाँहरूको समस्या समाधान गर्नका निमित्त टेलिफोन लगाउँ। दर्शकवृन्द, सानो भर्याङ अन्नपूर्ण चोकमा हुनुहुन्छ देवी रसाइली, उहाँको घरमा खाद्यान्न सकिएको छ, ग्यास छैन भन्नुभएको छ, 5 जनाको परिवार भन्नुभएको छ उहाँले। उहाँको टेलिफोन नम्बर 9828 21 410 हो। सानो भर्याङ अन्नपूर्ण चोकमा रहनुभएका देवी रसाइलीको घरमा खाद्यान्न पुर्याउनु परेको छ। रमेश थपलिया पुनः टेलिफोन सम्पर्कमा आउनुभएको छ। रमेशजी नमस्कार। हजुर सर नमस्ते। हजुर नमस्कार, पुनः स्वागत छ है कार्यक्रममा। कहाँ पुग्नुभयो अहिले? म यता यो उसमा यो डल्लुमा सर। ए डल्लु पुग्नुभयो। सुन्नुहोस् न, तपाईँकै कुलेश्वर क्षेत्रमा समस्या आयो अहिले। हजुर रमा जोशी हुनुहुन्छ त्यहाँ, उहाँको 35 वर्षको छोराको मानसिक सम्बन्धी रोग छ, हातखुट्टा चल्दैन, घरमा खाद्यान्न अभाव छ, ग्यास छैन, बेलुकालाई खानेकुरा केही पनि छैन भन्नुभएको छ। हजुर कुलेश्वरको रमा जोशी। रमा जोशी होइन सर? हजुर हजुर, ल लेख्नुहोस् त टेलिफोन नम्बर। हजुर सर। 9818 9818 60 60 72 60 60 72 होइन सर? हजुर 9818 60 60 72 होइन सर? हजुर हजुर, यही भन्नुभएको छ उहाँले, यही हो टेलिफोन नम्बर। म हुन्छ सर, म त्यो नेपालटार गैरगाउँ पुगेर अब पुग्छु केही बेरमा, त्यहाँबाट अनि सिधा त्यहाँ के परिस्थिति रहेछ एकछिन त्यहाँ
बुझेर अनि यो कलङ्की गएर कलङ्कीबाट सिधै त्यसमै उसमै जान्छु सर। हुन्छ ल रमेशजी, एकदम धन्यवाद। एकैछिन कुर्नुहोस् ल, म रमा जोशीसँग टेलिफोन फेरि एकचोटि पुनः गर्छु। रमाजी हजुर सर। टेलिफोन नम्बर त्यही हो 98 18 60 60 72 होइन त? हजुर सर। ल रमेश थपलिया, नेपाल अटो वर्कसप व्यवसाय सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ताहरू, माधव सुवेदी, हरेन्द्र किशोर पासवानजीहरू हुनुहुन्छ। तपाईँलाई खाद्यान्न र ग्यास लिएर आउनुहुनेछ है त? हजुर हस्। केही समयपछि है? हजुर हस् सर। कुलेश्वर कुन ठाउँनेर हो, कहाँनेर हो? भोजनालय ऊ छ नि सर। हजुर ल ठिक छ, तपाईँको टेलिफोन नम्बर प्राप्त भइसकेको छ। तपाईँलाई आउँछ खानेकुरा, चिन्ता नगर्नु होला रमाजी, धन्यवाद छ है त? अलिकति यता सर। हुन्छ धन्यवाद। तपाईँ कहाँ आइपुग्छ अबको केही समयमा खानेकुरा है? हजुर बेलुकालाई हुन्छ, तपाईँको बेलुका चुलो निम्ने छैन। हजुर हस्। रमेशजी हजुर सर बोल्दैछु। उहाँको टेलिफोन नम्बर यही नै हो, 98 18 60 60 72 हो। अब बेलुकालाई खानेकुरा छैन भन्नुभएको छ। तपाईँहरू त्यहाँ गएर नेपाल टार पुगेर अनि कलङ्की हुँदै कुलेश्वर आउनुभयो हुन्छ है त? हजुर हस् सर, हस् धन्यवाद। हस् धन्यवाद रमेश थपलियाजी, यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कुलेश्वरबाट रमा जोशीको घरमा बेलुकालाई खाद्यान्न छैन भन्नुभएको छ, ग्यास छैन भन्नुभएको छ। त्यसकारण हामीले प्रत्यक्ष रमेश थपलिया, नेपाल अटो वर्कसप व्यवसाय सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्तासँग जोडिएर कुराकानी गऱ्यौँ र उहाँको घरमा खाद्यान्न अबको केही समयपछि पुग्नेछ। 98 18 60 60 72 उहाँको टेलिफोन नम्बर हो। उहाँको समस्या गम्भीर लागिसकेपछि हामीले समस्या समाधानको पहलका निमित्त हामीले नेपाल अटो वर्कसप व्यवसाय सङ्घ, विश्वनाथ प्रसाद गुप्ता हुनुहुन्छ, रमेश थपलिया हुनुहुन्छ, त्यहाँ यस्ता सक्रिय हातहरू यतिखेर सक्रिय रूपमा लागिरहनु भएको छ। लामो समयदेखि उहाँहरूले हाम्रो अभियानमा जोडिएर निभेको चुलो बाल्नको निमित्त लागिरहनु भएको छ। दर्शकबिन यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जडीबुटीबाट दिवाकर पौडेल हुनुहुन्छ। जडीबुटीबाट दिवाकरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, नमस्कार। हजुर नमस्कार। हजुर के छ हजुरको यहाँको कुरा भन्नुहोस् त? ठिक भने यो अहिले अब विश्वमै कोरोनाको प्रकोपबाट यस्तो दुखित अवस्थामा छ होइन। त्यसले गर्दाखेरि र हाम्रा पनि केटाकेटीहरू, छोराछोरीहरू, नाति नातिनाहरू बाहिर विदेशमा पनि भएको हुनाले र संसारलाई नै दुःख परेको देखेको हुनाले चाहिँ केही कुरा त हामीले पनि सहयोग गर्नु पर्यो नि भनेर हाम्रो सहयोग स्वरूप दिन्छौँ भन्ने कबुल गरेर हाम्रो विचारले, खास गरी मेरो श्रीमतीजीले पनि त्यो भन्नुभएको हुनाले अनि त्यसैको आधारमा चाहिँ हामीले 50 किलो चामल दिउँ भन्ने विचार गरेको। हजुर 50 किलो चामल दिन चाहनुहुन्छ? अभियान रूप 50 किलो चामल दिन चाहनुहुन्छ होइन त दिवाकरजी? यहाँको धर्मपत्नीको नाम कृपया भन्नुहोस् त। मिठु देवी पौडेल। हजुर मिठु देवी पौडेल। हजुर मिठु देवी पौडेल। हुन्छ, एकदमै आभार व्यक्त गर्न चाहन्छौँ दिवाकर पौडेलजी र यहाँको धर्मपत्नी मिठु देवी पौडेललाई र तपाईँको विदेशमा रहनुभएका आफ्ना भन्नुभएको छोराछोरी, नाति नातिना उहाँहरूलाई भने हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँ हाम्रो अभियानमा जोडिनु भएको छ, सहयोग गर्नुभएको छ, यसका लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ दिवाकरजी। हजुर धन्यवाद चाहिँ यहाँलाई पनि यस्तो प्रोग्राम गर्नुभएकोमा एकदम खुसी लाग्यो र एउटा सहयोगको पोइन्ट पनि फेला पर्यो। त्यसो हुनाले पनि हामीले मौका पायौँ, त्यसको लागि तपाईँहरूलाई पनि एभेन्युज टिभीका साथीहरूलाई पनि धन्यवाद छ। हस् धेरै धन्यवाद छ दिवाकर पौडेल जडीबुटीबाट। उहाँले 50 किलो चामल हाम्रो यो अभियानलाई सहयोग गर्न चाहनुभएको छ, हामी उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन धनगढीबाट पवन भण्डारीले हामीलाई सम्झनु भएको छ, उहाँको घरमा खाद्यान्न सकिएको छ। धनगढीमा रहनुभएका पवन भण्डारीको समस्या समाधानका निमित्त हामी पहल गर्छौँ। उहाँको टेलिफोन नम्बर 98 48 460 884 हो। त्यसै गरी बौद्धमा हुनुहुन्छ यशोदा पौडेल, यसअघि पनि हाम्रो अभियानबाट उहाँहरूले सहयोग लिनुभएको छ। अहिले ग्यास सकिएको छ, औषधि यस अगाडि करिब 1-1.5 महिना अगाडि हाम्रो अभियान मार्फत औषधि सहयोग भएको रहेछ, तर अहिले सकिन लाग्यो भन्नुभएको छ। यशोदा पौडेललाई हामी सहयोग गर्नेछौँ। 98 45 17 98 13 उहाँको टेलिफोन नम्बर हो। दर्शकबिन हामी अब यहाँहरूका समस्याको गम्भीरतालाई बुझेर समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ र कुलेश्वरमा रमा जोशीको समस्याको गम्भीरतालाई बुझेर नेपाल अटो वर्कसप व्यवसाय सङ्घका रमेश थपलिया, त्यसै गरी विश्वनाथ प्रसाद गुप्ताहरूलाई हामी त्यहाँ जानको लागि आग्रह गरेका छौँ। यस अगाडि हामीलाई आएको थियो कलङ्कीको राहुल लिम्बूको समस्या पनि गम्भीर भएको कारणले रमेश थपलियाजीहरूलाई त्यहाँ जानको लागि आग्रह गरेका छौँ। पुरानो बानेश्वरको रिता कुइङ्कुलको समस्या गम्भीर भएका कारणले त्यहाँ कृष्ण प्रणामी समाजका इच्छाराम केसी र धननाथ लुइटेललाई त्यहाँ जानको लागि आग्रह गरेका छौँ। त्यसै गरी नेपालटारको कन्यावती एबीको घरमा खाद्यान्न छैन, 25 दिनको सुत्केरी हुनुहुन्छ, त्यहाँ पनि अहिले नै समस्या समाधान गर्नुपर्नेछ। नेपाल अटो वर्कसप व्यवसाय सङ्घका रमेश थपलियाजीहरू त्यहाँ जाँदै हुनुहुन्छ। दर्शकबिन यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर समस्या समाधानको पहलमा अहिले नै आउने र समस्या समाधान गर्ने हाम्रो यो अभियान निरन्तर जारी रहने
हुनेछ, हामीसँगै रहनुहोला। कोरोनाको हरेक न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा र समस्याको गम्भीरतालाई बुझेर हामी तत्काल समस्या समाधानका लागि लागिरहेका छौँ र हाम्रा सहयोगी हातहरू यहाँहरूको घर घरमा आउनका लागि तयारी अवस्थामा हुनुहुन्छ र अहिले नै यहाँहरूले टिपाउनुभएका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू यहाँहरूको घर घरमा आइरहनु भएको छ। यसअगाडि बानेश्वरबाट देवबहादुर घिसिङले टेलिफोन गर्नुभएको थियो। अहिले काठमाडौँ उपत्यकामा चोरको बिगबिगी बढिरहेको छ। बानेश्वरको ओमकार बिल्डिङमा, नयाँ बानेश्वरको ओमकार बिल्डिङमा सुरक्षा गार्डको काम गर्नुहुने देवबहादुर घिसिङ आफैको साइकल हराएको छ। उहाँहरूले जेठ 31 गते 12,000मा माउन्टेन बाइक साइकल किन्नुभएको रहेछ। अहिले एक ठाउँबाट अर्को ठाउँमा जानको लागि, सहज हुनको लागि, काममा जानको लागि, तर उहाँको बाइक हरायो। जेठ 31 गते हरायो केही अगाडि किनेको माउन्टेन बाइक र असार 3 गते बिहान उहाँले बानेश्वर वृत्त प्रहरी चौकीमा निवेदन दिनुभएको रहेछ। हामीले तत्काल यो समस्याको बारेमा बुझ्नको लागि प्रहरी नायब उपरीक्षक नयाँ बानेश्वर वृत्तका दक्ष कुमार बस्नेतसँग टेलिफोन सम्पर्कमा जोडिएर कुराकानी गऱ्यौँ। बस्नेतजीले त्यहाँका चोरीका बिगबिगीलाई नियन्त्रण गर्नको लागि केही चोरहरूलाई नियन्त्रणमा लिएको हामीलाई खबर गर्नुभएको छ। साइकल चोरहरूलाई नै नियन्त्रणमा लिएको र ओमकार बिल्डिङमा पटक पटक साइकल हराइरहेको छ। एकपटक मात्रै होइन, पटक पटक। र यस्ता चोरका घटना, चोरीका बिगबिगीका घटना काठमाडौँ उपत्यकामा पछिल्लो समय लकडाउन सुरु भई यता बढिरहेको छ। यसका लागि नागरिक र प्रहरी बीचको समन्वय हुनुपर्छ र हामी नेपाल प्रहरीको उच्च नेतृत्वलाई आग्रह गर्छौँ, कृपया तपाईँहरूले पनि अलि बढी ध्यान दिनुहोला। सादा पोसाकका प्रहरी खटाउने कुरा भइरहेको छ र तपाईँहरूले विशेष गरी आम नागरिकले पनि हामी बिना वर्दीका प्रहरी हौँ भन्ने मानसिकताले काम गरौँ र वर्दीका प्रहरीले हामी वर्दीका नागरिक हौँ भन्ने मानसिकताले काम गरौँ। यस्ता सामाजिक विकृतिको न्यूनीकरण गरौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। मण्डिका टारबाट हेमन्त लामा। हजुर हजुर हेमन्तजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर। ल भन्नुहोस् त के छ यहाँको कुरा कृपया हेमन्तजी। आज मम्मीको बर्थडे थियो होइन, आमाको जन्मदिन। आमाको हजुर मम्मीको जन्मदिन भएको कारणले उहाँले चाहिँ अब केही सहयोग गर्न चाहनु भएको थियो क्या तपाईँहरूको प्रोग्राम माध्यममा। ल जन्मदिनको शुभकामना है यहाँको आमालाई। हजुर आमाको शुभ नाम पूर्ण कुमारी लामा। हजुर पूर्ण कुमारी लामा मण्डिखटा। पूर्ण कुमारी लामा। हजुर हजुर। त्यही भएर अनि हजुरहरूलाई यसो फोन गरेँ। ए हजुर। एकचोटि यहाँ मम्मी पनि बोल्ने भन्नुभएको थियो, कुरा गर्न चाहनु। हजुर दिनुहोस् न। हेलो, जन्मदिनको शुभकामना छ यहाँलाई। नमस्कार हजुर। थ्याङ्क यू। हजुर। अलिअलि अनि यसो सहयोग गरौँ आज जन्मदिनको भनेर अनि बाबुहरूले यसो बोल्न खोजेको। हुन्छ, एकदम खुसी लाग्यो। हामी दीर्घायुको कामना गर्छौँ अनि सहयोगी हात अगाडि बढाउनु भएको छ। आभार व्यक्त गर्न चाहन्छौँ पूर्ण कुमारी लामाजी। हजुर है हुन्छ। के सहयोग गर्न चाहनुहुन्छ हाम्रो यो अभियानलाई? यो अलिअलि खर्च नै अलिअलि दिउँ कि भनेर। हुन्छ भन्नुहोस् त। 5,000 दिनु पर्यो भनेर। रु 5,000 सहयोग गर्न चाहनुहुन्छ हाम्रो अभियानलाई? हजुर। हुन्छ हुन्छ, हामी एकदम धन्यवाद भन्न चाहन्छौँ तपाईँलाई पूर्ण कुमारी लामाजी। जन्मदिनको शुभकामना भन्न चाहन्छौँ। तपाईँका छोरा हेमन्त लामालाई पनि आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई तपाईँले देखाउनु भएको सदासयताप्रति हामी धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ है त। हस् हजुर हस्। अनि कुन बेला कहाँ त हाम्रा सहयोगी हातहरूले अब आज त अब अहिले व्यस्तै हुनुहुन्छ। उहाँहरू भोलि तपाईँलाई टेलिफोन गर्नुहुनेछ। भोलि हुँदैन? भोलि कति बजीतिर हुन्छ होला? भोलि दिउँसोतिर कुराकानी टेलिफोन गर्नुहुनेछ, किनभने बिहान पहिलो चरणमा बिहान निभेको चुलो बाल्नका लागि उहाँहरू घर घरमा जानुहुन्छ खाद्यान्न लिएर। त्यसपछि तपाईँलाई टेलिफोन गर्नुहुन्छ। हुन्छ हस् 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 हस्। धेरै धेरै धन्यवाद छ। मण्डिका टारबाट पूर्ण कुमारी लामा र उहाँको छोरा हेमन्त लामाले, पूर्ण कुमारी लामा हेमन्त लामाको आमा, उहाँको जन्मदिनको अवसरमा रु 5,000 हाम्रो अभियानलाई सहयोग गर्न चाहनुभएको छ। हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ तपाईँहरूले देखाउनु भएको यो सदासयताका निमित्त। आदरणीय दर्शकवृन्द, तपाईँहरू हाम्रो अभियानलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई SMS गर्न सक्नुहुन्छ 98 691 34444 98 691 34444 मा SMS गरेर तपाईँहरूले हाम्रो यो
अभियानलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको घरमा यदि समस्या छ भने, तपाईँलाई सहयोग चाहिएको छ भने हामीलाई 40 17 800 मा सिधै टेलिफोन गर्नुहोस् र आफ्ना समस्या जुनसुकै बेला टिपाउनु भए पनि हुन्छ। जुनसुकै बेला, बिहान बेलुका जुनसुकै बेला, र तपाईँलाई प्रत्यक्ष हामी यहाँ कार्यक्रम चलाइरहेको बेलामा पनि तपाईँ टेलिफोन गरेर प्रत्यक्ष हामीसँग जोडिन पनि सक्नुहुन्छ। 40 17 800 मा टेलिफोन गर्नुहोस् र आफ्ना समस्या टिपाउनुहोस्। तपाईँ अरूको समस्या समाधान गर्नका निमित्त हाम्रो अभियानलाई सहयोग गर्न चाहनुहुन्छ भने 98 691 344 44 मा SMS गरेर हामीलाई भन्नुहोस्, म सहयोग गर्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ, र हामी यहाँबाट हाम्रा सहयोगी, हाम्रा मित्रहरूले यहाँलाई समन्वय गर्नुहुनेछ र तपाईँसँगको त्यो समन्वयपछि तपाईँले गर्न चाहनुभएको सहयोग गर्न सक्नुहुनेछ। दर्शकबिन, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दिल्ली बजारबाट सबिन श्रेष्ठ। सबिनजी पटक पटक हामीसँग जोडिसक्नु भएको छ, आज पनि आउनुभएको छ, स्वागत छ। ल सबिनजी नमस्कार। हजुर सर नमस्कार। नमस्कार, हामीसँग धेरैचोटि जोडिनु भयो तपाईँ होइन? हजुर 3 चोटि मैले त्यो लिसकेँ सर। हजुर 4औं चोटि जोडिनु भएको छ। ल ठिक छ, के छ यहाँको समस्या भन्नुहोस् त। मलाई चाहिँ अब यो काम अस्ति गर्नुभएको थियो सर, पानीले गरेर व्यापार पनि गर्न सकिएन सर। टोपी र मोजा बेच्थेँ म सडकमा। अनि छोरा चाहिँ हाम्रो चाहिँ जिम सिकाउने, उसले पनि काममा जानु पाएको छैन सर। हो, चामल र यो खाद्यान्न र ग्यास सकेको छ सर। एकचोटि पाइन्छ कि भनेर। हजुर खाद्यान्न र ग्यास कहिले सक्यो? केही अगाडि तपाईँलाई सहयोग भयो के हो? हजुर मैले जेठ 3 गते लिएको सर। ए अहिले सकियो सबिनजी? हजुर हजुर हजुर। कति दिनलाई पुग्ने छ भन्नुहोस् त। मलाई छैन सर, मैले त आज त्यो तरकारी किन्ने पैसाले पिठो किनेर ल्याएँ, 125 रुपियाँ लियो। अनि अहिले बेलुका खानेकुरा के छ त? छैन सर, चामल छैन, ग्यास छैन, पिठो ल्याएको छु। अनि पिठो केमा पकाएर खानुहुन्छ त? हजुर पिठो यहाँ बाल्ने ठाउँ छ सर, दाउरा बाल्ने हो सर। दाउरा बालेर खानुहुन्छ? हजुर त्यो त ठिकै छ, वैकल्पिक तपाईँको व्यवस्था त रहेछ। अहिले खासै अप्ठ्यारो त छैन रहेछ। के गर्नु त अहिले? भर्खरै ल्याउनु पर्यो अथवा के गर्नु पर्यो? अहिले पिठो चाहिँ 2 किलोको पिठो ल्याएको छु सर। अनि त्यो पिठोसँग खानेकुराहरू के छ? के रोटी पकाएर खानुहुन्छ? केही छैन सर, तरकारी किन्ने पैसाले यो किनेर ल्याए। तरकारी किन्ने पैसाले पिठो किन्नुभयो? पिठो मात्रै छ, अरू केही छैन? छैन सर। दिल्ली बजार भनेपछि एकैछिन पर्खनुहोस् त, तपाईँको टेलिफोन नम्बर भन्दै गर्नुहोस् त। 98 60 सर। 98 60 89 89 73 73 82 82। 98 60 89 73 82 हो। एकछिन है त सबिनजी, एकछिन। दिल्ली बजार भनेपछि नेपाल टार क्षेत्र, चाबिल क्षेत्र, बौद्ध झोरपाटी, हरिसिद्धि, ललितपुर, दिल्ली बजारमा हामी कृष्ण प्रणामी समाजकाला कसलाई पठाउन सक्छौँ? नभए दिल्ली बजार सन्दीप पराजुली कता हुनुहुन्छ? सन्दीपजीलाई पठाउँ अहिले नै। पहिला पनि सन्दीपजी मार्फत नै सहयोग भएको छ सबिन श्रेष्ठ। त्यस पछाडि हामी त्यहाँ तपाईँलाई त्यहाँ रत्ना शर्मा गौतमले पनि सहयोग गर्नुभयो नि सबिनजी होइन? सबभन्दा सुरुमा हजुर रत्ना शर्मा गौतमले है। मलाई एक थाहा छ नि सबिनजी तपाईँहरूको बारेमा है। र मलाई एकछिन सन्दीप पराजुलीलाई टेलिफोन लगाउँ, बेलुकालाई तपाईँलाई दाल भात तरकारी खाने व्यवस्था त गरिहाल्छौँ हामी सबिनजी है त, चिन्ता नगर्नुहोस् है। सन्दीप पराजुलीलाई टेलिफोन लगाउँ। दिल्ली बजार लक्ष्मी महतजीलाई पठाउन पाए पनि हुन्थ्यो, नजिकै हुनुहुन्छ लक्ष्मी महत। लक्ष्मी महतलाई सजिलो होला, अझ नक्सल क्षेत्रमा हुनुहुन्छ लक्ष्मी महत, दिल्ली बजारमा उहाँलाई सजिलो हुन्छ। लक्ष्मी महतलाई टेलिफोन लगाउँ अथवा सन्दीप पराजुलीलाई टेलिफोन लगाउँ। सबिन श्रेष्ठ 98 60 89 73 82 भन्नुभएको छ। उहाँलाई बेलुका तरकारी किन्ने पैसाले पिठो त किनेर ल्याउनु भएको छ, अरू खानेकुरा छैन, ग्यास छैन भन्नुभएको छ। यो समस्या गम्भीर लागेको कारणले हामी अहिले नै समाधान गर्न चाहिरहेका छौँ। लक्ष्मी महत, सन्दीप पराजुली अथवा कृष्ण प्रणामी समाजका त्यो क्षेत्रमा रहनुभएका नजिक पर्नुहुने कोही व्यक्ति हुनुहुन्छ भने हामी यहाँ हेरिरहेका छौँ कसलाई सहज हुन्छ त्यो क्षेत्रमा, उहाँहरूले कसले काम गरिरहनु भएको छ। सबिनजी, सन्दीप पराजुली अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सन्दीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सुशीलजी। नमस्कार। नमस्कार, अहिले कहाँ हुनुहुन्छ? सुशीलजी म अहिले कलङ्कीमा छु। कलङ्की भनेपछि अहिले तपाईँ अब दिल्ली बजारमा सबिन श्रेष्ठ हुनुहुन्छ, हामीले उहाँलाई सहयोग गरिरहेका छौँ। अहिले 4औं चोटि उहाँलाई सहयोग गर्नुपर्ने अवस्था छ। अहिले उहाँहरू काम गर्न सकिरहनु भएको छैन, घरमा खाद्यान्न सकिएको छ, ग्यास सकिएको छ। पहिला पनि यहाँ हामीले हाम्रो अभियान मार्फत दिल्ली बजारमा हो सर, हो हाम्रो अभियान मार्फत सहयोग भएकै हो। अनि अहिले बेलुकालाई खाद्यान्न छैन, ग्यास छैन, खानेकुरा छैन उहाँको घरमा बेलुकालाई। सर केही किलो पिठो त किनेर ल्याउनु भएको रहेछ, तर अहिले समस्या छ। टेलिफोन नम्बर टिपाउनु त सन्दीपजी।
सर हुन्छ सर एकछिन अगाडि साइड गर्छु हजुर सर 98 60 98 60 89 89 73 73 82 82 सबिन श्रेष्ठ 98 60 89 73 82 हजुर सर हजुर खाद्यान्न र ग्यास लैजानु पर्ने भयो है ए हुन्छ सर हुन्छ सन्दीपजी धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ है त सुनजी हजुरलाई पनि धेरै धन्यवाद छ सेवा गर्ने मौका दिनुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद छ सबिनजी सर तपाईँको 98 60 89 73 82 होइन त हजुर सर हजुर ल अब लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका सन्दीप पराजुलीजीहरू आउनुहुन्छ तपाईँलाई खाद्यान्न र ग्यास ल्याउनुहुन्छ है त सर केही समयमा आउनुहुन्छ अब बेलुकालाई तपाईँले अहिले पिठोको व्यवस्था गर्नुभएको रहेछ खानेकुरा दाल भात तरकारी कम्तीमा पकाएर खाने व्यवस्था हुन्छ है त चिन्ता नगर्नुहोस् है हजुर सर धन्यवाद हस् धेरै धेरै धन्यवाद छ डिडी बजारबाट सबिन श्रेष्ठ उहाँलाई हामीले हाम्रो अभियानबाट यसअगाडि पनि सहयोग गरेका थियौँ र आज पनि सहयोग गर्ने मौका पाएका छौँ र सबिनजीको घरमा बेलुकालाई खाद्यान्न छैन तरकारी किन्ने पैसाले केही किलो पिठो किनेर ल्याउनु भएको रहेछ र बेलुका अहिले केही समयपछि सन्दीप पराजुली पुग्नुहुनेछ खाद्यान्न र ग्यास लिएर दिल्ली बजारको सबिन श्रेष्ठको घरमा उहाँको समस्या समाधान गर्नका निमित्त दर्शकवृन्द हामी छौँ कोरोनाको रेभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँका समस्याको गम्भीरतालाई बुझेर हामी समस्या समाधानको पहलमा हाम्रा सहयोगी हातहरू मार्फत लागिरहेका छौँ र अब अहिले लकडाउनको अवस्था केही खुकुलो बनाएको परिस्थितिमा यहाँहरूका घरका समस्या आफै समाधान गर्ने किसिमबाट यहाँहरू काममा जान थाल्नुभयो भन्ने हाम्रो अपेक्षा छ तर कतिपय यस्ता क्षेत्र पनि छन् जुन लकडाउनको कारणले गर्दाखेरि खुल्न पाएको छैन र उहाँहरूले काम गर्न पाउनुभएको छैन काम नभएपछि आम्दानी गर्न सक्नुभएको छैन र आम्दानी नभइसकेपछि घरका यी समस्यालाई सम्बोधन गर्न सक्नु भएको छैन हो यहाँहरू यस्ता व्यक्तिहरूले कृपया हामीलाई टेलिफोन गर्नुहोस् आफ्ना समस्या राख्नुहोस् तपाईँका समस्या समाधान गर्नका निमित्त हामी सहयोगी हातहरू मार्फत यहाँहरूको घर घरमा आउने प्रयास गरिरहेका छौँ र तपाईँहरूका समस्याको गम्भीरतालाई बुझेर समस्या समाधानको पहललाई हामी निरन्तरता दिनेछौँ त्यसबाहेक तपाईँलाई पर्ने अन्य समस्या तपाईँमाथि भएको थिचोमिचो तपाईँमाथि भएको अत्याचार अन्याय शोषण विभेद र तपाईँमाथि भएका कुनै पनि अन्यायमा पार्ने काम भएको छ भने कृपया हामीलाई यहाँले जानकारी गराउनुहोस् हामी भनिरहेका छौँ तपाईँका ती समस्या आवाजविहीनहरूको आवाज बन्ने हाम्रो यो खबर कर्म र तपाईँहरूका ती समस्या समाधान गर्ने साझा पहलमा हामी जुटिरहेका छौँ हामी लागिरहेका छौँ र तपाईँलाई अन्यायमा पर्न दिने छैनौँ हाम्रो यो प्रतिबद्धता हो दर्शकवृन्द हामी अब यतिखेर यहाँहरूका समस्या सुनेर तपाईँहरूका समस्याको गम्भीरतालाई बुझेर समस्या समाधानको पहलमा अहिले जोडिने प्रयास गरिरहेका छौँ यतिखेर कोही दर्शक हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु यस अगाडि हामीलाई तपाईँहरूले टिपाउनुभएका समस्यामा आशिका लामा हुनुहुन्छ उहाँको घरमा खाद्यान्न समस्या छ भन्नुभएको छ उहाँले ठेगाना लेख्नुभएको छैन उहाँको घरमा खाद्यान्न पुर्याउनुपर्छ त्यसै गरी सानो भर्याङ अन्नपूर्ण चोकमा खाद्यान्न र ग्यास सकियो भनेर देवी र साइलीले भन्नुभएको छ हामी उहाँलाई उहाँको घरमा खाद्यान्न र ग्यास पुर्याउनेछौँ यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ गोलढुङ्गाबाट आरती कार्की हजुर नमस्कार आरतीजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार सर गोलढुङ्गाबाट आरती कार्की होइन त हजुर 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 ल भन्नुहोस् त आरतीजी के छ यहाँको कुरा सर हेर्नु न म बिहान काम गरेर खान्थेँ होइन अहिले काम बन्द छ लकडाउनले गर्दाखेरि कामै नभएर दुईटा बच्चा नि छ मेरो होइन अनि मेरो श्रीमान चाहिँ गाडी चलाउनु हुन्थ्यो अहिले लकडाउनले गर्दा घरै बस्नुमा 3 महिना भइसक्यो होइन अनि त्यो रासन चामल अस्तिदेखि ग्यास पनि सिद्धे चामल पनि छैन यता दिदीहरूकोमा पैसा गर्दै खाएको क्या अनि त्यही भएर घरबेटीकोमा कोठामा बसेको क्या सर अनि त्यही बिजोग भएर अस्तिदेखि हामीले यो एभिन्युजमा फोन गर्न खोजेको नम्बरै नमिलेर कति फोन हाल्नु लाग्यो तर फोनै हुँदै भएन अनि बल्ल बल्ल नम्बर फोन लाग्यो अहिले अनि कुरा गरेको सर अनि कतिजना हुनुहुन्छ रे घरमा दुईटा बच्चा बुढाबुढी 4जना सानो बालबालिका सानो कति वर्षको सानो भन्दा एउटा 5 वर्षको एउटा 7 वर्षको छ ए ल ठीक छ अनि अहिले बेलुकालाई छ कि छैन खानेकुरा भन्नुस् त आरतीजी बेलुकालाई छैन नि सर बिहान पनि यहाँ तल दिदीले पिठो दिनुभएको थियो त्यही ढेँडो ओडालेर खाएको ए बेलुकालाई छैन है त्यही ग्यास पनि सिधेको उता तल उतापट्टिको दिदीकामै ढेँडो ओडालेर अनि त्यही दिनुभयो अनि त्यही खाएको अनि त्यहाँ उता दिदीको घरमा ग्यास छ त्यही ग्यासमा पकाएर खानुभयो हजुर गोलढुङ्गा कहाँनिर पर्यो गोलढुङ्गा नाहानटोल सर
5 नम्बर बालाजुबाट कति समय लाग्छ नेपाल टारबाट भन्नुहोस् त? बालाजुबाट त्यस्तै 10-15 मिनेट लाग्छ सर। 10-15 मिनेट। रमेश थपलियाहरू अहिले नेपाल टारमा हुनुहुन्छ, कृपया टेलिफोन लगाइहाल्नु त। उहाँहरू त्यहीँ हुनुहुन्छ भने त्यहीँ पठाइहाल्नु पऱ्यो। आरती कार्कीजी, मलाई मोबाइल नम्बर भन्नुहोस् त कृपया यहाँले। हजुर, मोबाइल नम्बर 98 हजुर 91 98 691 अनि 29 181 98 691 29 181 हैन त? हजुर। गोलढुङ्गा अब नेपाल टारमा हुनुहुन्छ रमेश थपलियाजीहरू भने त्यहीँ पठाउँ। अब भएपछि सन्दीपजीलाई भनौँ त्यसो भए बालाजु क्षेत्रबाट उहाँ अहिले सन्दीपजी दिल्ली बजार आउँदै हुनुहुन्छ, दिल्ली बजारबाट बालाजु जानुहुन्छ। सन्दीपजीलाई भनौँ, सन्दीपजीलाई टेलिफोन लगाउँ। अथवा रमेश थपलिया अहिले नेपाल टारमा हुनुहुन्छ भने त्यहीँबाट गएर फर्कनुहुन्छ। नभए सन्दीपजीलाई भनौँ त कृपया, अहिले नै उहाँलाई खानेकुरा पुर्याउनु पऱ्यो। ग्यास र खाद्यान्न छैन, बेलुकालाई उहाँहरूको चुलो निप्दैछ, त्यस कारण यो समस्या समाधान गरिहालौँ। सन्दीप बराजुलीलाई टेलिफोन लगाउँ। गोलढुङ्गा बालाजु उहाँ अहिले दिल्ली बजारतर्फ आउँदै हुनुहुन्छ, कलङ्कीबाट। दिल्ली बजारबाट सबिन श्रेष्ठको समस्या समाधान गरेर उहाँ सन्दीपजीलाई बालाजु जानको लागि आग्रह गरौँ। दर्शकबिन, यहाँहरूका समस्याको गम्भीरतालाई बुझेर हामी हाम्रा सहयोगी हातहरू मार्फत अहिले नै यहाँहरूको घर घरमा आउने प्रयास गरिरहेका छौँ। अब लकडाउन केही खुकुलो भएको छ, धेरै व्यक्तिहरूको घरको समस्या आफै समाधान गर्न सक्नुहुन्छ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। तर जबसम्म तपाईँहरू आफ्ना समस्या समाधान गर्न सक्नुहुन्न तबसम्म हामी हाम्रो अभियान मार्फत हामी समस्याको समाधानको खबर कर्ममा जुटिरहेका छौँ। हिजो पनि हामी जुटिरहेका थियौँ फरक शैलीमा, आज जुटिरहेका छौँ फरक पृथक तरिकाबाट, र भोलि पनि तपाईँहरूका समस्या उठाएर तपाईँका समस्या समाधानको पहलमा हामी लागिरहनेछौँ। सन्दीप पराजुलीको टेलिफोन उठिरहेको छैन, त्यसले रमेश थपलिया अथवा विश्वनाथ गुप्तालाई टेलिफोन लगाउँ त। विश्वनाथ प्रसाद गुप्तालाई, यो समस्याको गम्भीरतालाई बुझेर हामी अहिले नै समस्या समाधानमा लागिरहेका छौँ। विश्वनाथ प्रसाद गुप्ता टेलिफोन लगाउँ कृपया। विश्वनाथ प्रसाद गुप्ताको टेलिफोन नम्बर छ, टेलिफोन लगाउँ विश्वनाथ प्रसाद गुप्तालाई। यो समस्याको गम्भीरतालाई बुझेर अहिले नै समस्याको समाधान गरि नै हाल्नुपर्नेछ। आरती कार्कीको बेलुकाको घरमा बेलुकाको खाना छैन। विश्वनाथ प्रसाद गुप्तालाई टेलिफोन लगाउँ। दर्शकबिन, हामी छौँ कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा, र यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू यतिखेर यहाँहरूको घर घरमा आइरहनु भएको छ। गोलढुङ्गाको आरती कार्कीको घरमा बेलुकालाई खाद्यान्न छैन, खानेकुरा छैन। उहाँहरू अरूले दिएको खानेकुरा खानुभएको छ। बिहान घरमा ग्यास छैन, 4 जनाको परिवार भोकै रहन सक्ने सम्भावना भएका कारणले हामीले आरती कार्कीको घरमा खाद्यान्न पुर्याउने प्रयास गरिरहेका छौँ। दिल्ली बजारमा सबिन श्रेष्ठको घरमा सन्दीप पराजुली जाँदै हुनुहुन्छ। यस अगाडि रमा जोशी हुनुहुन्छ कुलेश्वरमा। रमेश थपलियाहरू आउँदै हुनुहुन्छ। अहिले रमेश थपलिया टेलिफोन सम्पर्कमा आउनुभएको छ। रमेशजी हजुर सर, बोल्दैछु। हजुर, कहाँ पुग्नुभयो अहिले यतिखेर? म नेपाल टार पुगेँ हजुर। नेपाल टार पुग्नुभयो, भेट्नुभयो कन्यावतीजीलाई? अब त्यहाँ अलिकति 2 मिनटको पनि छैन बाटो हजुर। म नेपाल टार पुग। अब सुन्नुहोस् न, तपाईँ त्यहाँ त्यो समस्या कन्यावतीको समस्या समाधान गरेर हजुर बालाजुबाट 10 मिनट जति लाग्छ गोलढुङ्गा हजुर है। गोलढुङ्गामा आरती कार्कीको घरमा बेलुकालाई खानेकुरा छैन हजुर। टेलिफोन नम्बर टिप्नुहोस् त। एकैछिन सर, म नाम टिपिहालेँ हजुर। हुन्छ, तपाईँसँग को हुनुहुन्छ? तपाईँसँग विश्वनाथ हुनुहुन्छ? होइन, हामी के अरे हरेन्द्र किशोर पासवान, म रमेश थपलिया, अनि हाम्रो कोषाध्यक्ष सबीर मन्सुर। ए र ठिक छ। टेलिफोन नम्बर टिप्नुहोस् त आरती कार्कीको। हजुर सर, भन्नु त। 98 691 98 691 29 181 होइन हजुर। अनि सर यो कलङ्कीको उसको त्यो राहुल उसको फोन लागिरहेको छैन सर। राहुलको फोन लाग्छ होला, अहिले प्रयास गर्नु होला है। 9808924112 हो राहुलको टेलिफोन नम्बर, प्रयास गर्नु होला। आरती कार्कीसँग एकछिन कुराकानी गर्छु, एकछिन कुर्नुहोस् है आरतीजी। 98 691 291 81 होइन? हजुर हजुर, त्यही हो। ल, तपाईँको घरमा एकछिनमा हाम्रा सहयोगी हातहरू रमेश थपलियाहरू आउनुहुन्छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाहरू कुलेश्वरबाट त्यहाँ नेपाल टार आउनुभएको छ। अर्को समस्या समाधान गर्नको निमित्त तपाईँलाई टेलिफोन गर्नुहुन्छ है। टेलिफोन व्यस्त नराखिदिनु होला है त। हुन्छ सर, हुन्छ। तपाईँको घरमा खाद्यान्न र ग्यास एकछिनपछि आइपुग्छ है आरतीजी? हस्, धन्यवाद छ। ल रमेशजी। हजुर सर। 98 691 291 81 आरती कार्कीको टेलिफोन नम्बर हो। हजुर ठिक छ सर। ग्यास र खाद्यान्न लगिदिउँ, त्यसपछि राहुल लिम्बूलाई टेलिफोन लगाउने प्रयास गरौँ है त। हस्, धन्यवाद रमेशजी, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ है रमेशजी।
हस्, धेरै धेरै धन्यवाद। गोलढुङ्गा बालाजुबाट करिब 10 मिनट जति लाग्छ। आरती कार्कीको घरमा बेलुकालाई खाद्यान्न छैन, ग्यास छैन, त्यसकारण हामीले यो समस्यालाई सम्बोधन गर्नका निमित्त प्रत्यक्ष जोडिएर कुराकानी गऱ्यौँ रमेश थपलियासँग, नेपाल अटो वर्कसप व्यवसाय सङ्घका रमेश थपलिया। यतिखेर उहाँको टिम यतिखेर सक्रिय रूपमा निम्बेको चुलो बाल्ने अभियानमा हुनुहुन्छ र अहिले उहाँहरू नेपाल टार गैरी गाउँमा रहनुभएका कन्यावती एभीको घरमा उहाँ 25 दिनको सुत्केरी हुनुहुन्छ। पौष्टिक आहार र खाद्यान्न लिएर ग्यास लिएर त्यहाँ जाँदै हुनुहुन्छ। नेपाल टारभन्दा माथि पर्छ गैरी गाउँ। त्यसपछि उहाँहरू गोलढुङ्गा जानुहुनेछ र त्यसपछि उहाँहरू कलङ्कीको राहुल लिम्बूको समस्या समाधान गरेर कुलेश्वरको रमा जोशीको घरको समस्या समाधान गर्न आइपुग्नुहुनेछ। यी सबै व्यक्ति घर परिवारको उहाँहरूको समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू मार्फत अहिले आइरहनु भएको छ। हाम्रा सहयोगी हातहरू यहाँको घरमा डिली बजारमा सबिन श्रेष्ठको समस्या समाधान गर्नको लागि सन्दीप पराजुली लाग्नुभएको छ। त्यसै गरी पुरानो बानेश्वरको रिता कुइकेलको समस्या समाधान गर्नको लागि छ्याराम केसी र धननाथ लुइटेल पुगिसक्नु भएको छ र समस्या समाधान भइसकेको छ। दर्शकबिन, यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामीले समस्या समाधानको खबर कर्ममा लागिरहेका छौँ। अब हामी अप्रत्यक्ष रूपमा अनौपचारिक रूपमा पनि यहाँहरूका समस्या समाधानको खबर कर्ममा जुटिरहनेछौँ र साँझ 8 देखि 10 बजेसम्म पुनः प्रत्यक्ष जोडिएर यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिनेछौँ। कोरोना कहर एभिन्यूज पहल निरन्तर जारी रहनेछ। हामी सँगै रहनुहोला।